आज हामी यस भिडियो मार्फत परमाणु बमको आविष्कार कसरी भयो भन्ने विषयमा जानकारी लिन गइरहेका छौँ, जुन परमाणु बमले दोस्रो विश्वयुद्धलाई अन्तिम निर्णय दिएको थियो। प्राचीन कालदेखि नै मानिसहरूको सोच आफ्नो छिमेकीहरूभन्दा बलवान एवं धनवान कसरी बन्न सकिन्छ भन्ने खालको नै रह्यो। त्यसैकारण मानिसहरू फलाम र तामालाई पनि कसरी सुनमा परिणत गर्न सकिन्छ भन्ने उपायहरूको खोजी गर्न थाले। त्यसैकारण भारतमा पारस पत्थरको नाम पनि प्रख्यात बनेको थियो। पारस पत्थर एक त्यस्तो काल्पनिक पत्थर हो जसले छुने बित्तिकै जुनसुकै पदार्थलाई पनि सुनमा परिणत गरिदिन्छ। ठिक त्यसैगरी आधुनिक समयको वैज्ञानिकहरू आफ्नो प्रयोगशालाहरूमा एउटा धातुलाई अर्को धातुमा परिणत गर्ने प्रयासहरू गरिरहेका थिए र यही धातु परिवर्तनको खोज गर्दा गर्दै उनीहरूको सोच परमाणु शक्तिसम्म पुगेको थियो, जुन किसिमको शक्तिको खोजीमा उनीहरूले वर्षौं वर्ष बिताएका थिए र विश्वभरिका वैज्ञानिकहरूले आफ्नो आफ्नो समयमा विभिन्न किसिमका आविष्कारहरू पनि गर्दै आएका थिए। अन्ततगत केही वैज्ञानिकहरूले यस्तो चिजको आविष्कार गरेरै छाडे जुन आजको युगमा मानव समुदायको निमित्त मात्रै नभएर पुरै धरतीको निमित्त अभिशाप साबित भएको छ। सर्वप्रथम सन् 1789 मा मार्टिन क्ल्याफरोथले युरेनियम नामको धातुको खोजी गरे। क्ल्याफरोथ एक जर्मन वैज्ञानिक रहेका थिए। यो युरेनियमको तस्बिर हो। पछि गएर यस युरेनियमलाई परमाणु बममा प्रयोग गरियो। तथापि परमाणु बमको आविष्कार सन् 1896 देखि मात्रै सुरु भएको थियो, जब एन्टोनी हेनरी ब्याक्युरेलले पहिलोपल्ट रेडियो एक्टिभिटी पत्ता लगाए। उनी फ्रेन्च फिजिसिस्ट रहेका थिए। तस्बिरमा देखिएको धातुको टुक्रा एउटा युरेनियमको टुक्रा हो र यो वेबको रूपमा निस्किएको चाहिँ रेडियो एक्टिभिटी हो, जुन युरेनियमले सदैव आफ्नो ऊर्जा बाहिर फ्याँकिरहेको हुन्छ, जुन पछि गएर एउटा भयङ्कर हतियारको आविष्कारको आधार बन्न पुग्दछ। सन् 1898 मा म्यारी क्युरी र पियरे क्युरीले यदि कुनै पनि धातुमाथि अत्यधिक ऊर्जाले प्रहार गरेको खण्डमा उक्त धातु सानो सानो परमाणुहरूमा टुक्रिने तथ्य पत्ता लगाए। म्याडम क्युरी र पियरे क्युरीसँग हेनरी ब्याक्युरेलले पनि साथमा काम गरेका थिए। पृथ्वीमा रहेको हरेक चिजहरू वास्तवमा सानो सानो परमाणुहरूको समूह हो। मानिसको शरीर पनि त्यस्तै सानो सानो परमाणुहरू मिलेर बनेको हुन्छ। म्याडम क्युरी 19औं शताब्दीको उत्तरार्धमा युरेनियम सम्बन्धी आफ्नो महत्त्वपूर्ण शोधपत्र तयार गर्दै थिइन् र म्याडम क्युरीको रेडियो एक्टिभिटी सम्बन्धीको शोधले परमाणु विज्ञानको इतिहासलाई नै पूर्ण रूपमा बदलिदिएको थियो। पछि गएर म्याडम क्युरीको शोधपत्रकै आधारमा ब्रिटिस भौतिकशास्त्री अर्नेस्ट रुथरफोर्डले सन् 1911 मा परमाणुहरूको एउटा नमुना तयार पारे। उक्त नमुनामा यिनले परमाणुहरूको सम्पूर्ण ज्ञानलाई उजागर गरिदिएका थिए। त्योभन्दा अघिसम्म विश्वको मान्यता केसम्म मात्रै सीमित रहेको थियो भने हरेक चिजहरू परमाणुहरू मिलेर बनेको हुन्छ। तर अर्नेस्ट रुथरफोर्डले भने परमाणुहरू स्वयं पनि अल्फा र बीटा जस्ता अति सूक्ष्म कणहरू मिलेर बनेको हुन्छ भन्ने कुरा प्रमाणित गरेर देखाइदिए। र अर्नेस्ट रुथरफोर्डको मोडेललाई आधार मानेर सन् 1914 मा एच.जी. वेल्सले आफ्नो उपन्यास द वर्ल्ड सेट फ्रीमा त्यस्ता अनेकन हतियारहरूको वर्णन गरेका थिए जुन आगामी दिनहरूमा वास्तविकतामा परिणत हुनेवाला थिए। तर उनले वास्तवमा केवल कल्पना मात्रै गरेका थिए कि यस्ता किसिमका हतियारहरू पनि बन्न सक्छन् अबको भविष्यमा। उक्त समयमा युरोपका कैयौँ साइन्टिस्टहरू परमाणुहरूलाई तोडेर हेर्ने दौडानमा थिए, ताकि आखिरमा परमाणुहरू चाहिँ केबाट बनेको हुन्छ भन्ने पत्ता लगाउन सकियोस्, जबकि पृथ्वीका हरेक चिजहरू परमाणुहरूबाटै बनेको हुन्छ भनेदेखि। परमाणु सिद्धान्तका जनक भनेर जोन डाल्टनलाई मान्ने गरिन्छ। उनी ब्रिटिस रसायनशास्त्री रहेका थिए। सन् 1932 मा आएर जेम्स चाडविकले न्युट्रनको पत्ता लगाए। न्युट्रनको खोजले वैज्ञानिकहरूलाई परमाणु बमको एकदमै नजिक पुर्यायो। जेम्स चाडविकले MNUD रिपोर्टको बारेमा फाइनल ड्राफ्ट तयार पारे, जुन रिपोर्टले अमेरिकालाई सिरियसली एटम बमको खोजी गर्न प्रोत्साहित गर्यो। जेम्स चाडविक दोस्रो विश्वयुद्धको दौडानमा म्यानहट्टन प्रोजेक्टको ब्रिटिस टिमको प्रमुख रहेका थिए। यतिन्जेलसम्म विभिन्न वैज्ञानिकहरू अलग अलग चिजहरूको खोजीको दौडमा थिए। त्यसै दौडमा थिए यी जेम्स चाडविक पनि। यिनलाई बिचरा थाहै थिएन कि हाम्रो खोज र अनुसन्धानले
मानव समुदायलाई क्षति पुर्याउँदछ, मानव अस्तित्व नै सङ्कटमा पार्दछ, न त यिनको त्यो सोच विचार नै रहेको थियो। विभिन्न साइन्टिस्टहरू न्युक्लियर पावरको खोज यस कारणले गरिरहेका थिए कि जसबाट विद्युत ऊर्जाको उत्पादन गर्न सकियोस्। आजको समयमा विभिन्न देशहरूले जोसँग पहाडबाट बगेका नदी नालाहरू छैनन् न्युक्लियर ऊर्जा नै प्रयोग गरिरहेका छन्। तर पछि गएर त्यस्तो अवस्थाको सिर्जना भयो जसले गर्दा वैज्ञानिकहरू ऊर्जाको उत्पादनमा भन्दा पनि न्युक्लियर बम बनाउनमा लागि पर्न बाध्य बने। यो म्यापमा हेर्नुहोस्, यो युरोपको मानचित्र हो र युरोपको केन्द्र जर्मनी हो। सन् 1933मा हिटलर जर्मनीको सत्तामा आयो। त्यसपछि हिटलरको नाजी पार्टीले यहुदीहरूमाथि अत्याचार गर्न सुरु गर्यो। यदि तपाईँहरू हिटलरको बारेमा, नाजी पार्टीको बारेमा र दोस्रो विश्वयुद्धको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरा यी भिडियोहरू हेर्न सक्नुहुनेछ, जसमा मैले धेरैभन्दा धेरै जानकारी गराउने प्रयत्न गरेको छु। त्यसको अलावा हिटलरले यहुदीहरूको संहार कसरी गरेका थिए भन्ने जानकारीको निमित्त पनि मेरो यो भिडियोलाई हेर्न सक्नुहुनेछ। सन् 1933मा हिटलर जर्मनीको सत्तामा आएसँगै उनले यहुदीहरूको नरसंहार गर्न सुरु गरे, जसलाई एन्टिसेमिटिजम भन्ने गरिन्छ, जसको धेरै कारणहरू रहेका छन्। थप जानकारीका लागि माथि उल्लेखित भिडियोहरू हेर्न सक्नुहुनेछ, किनकि आजको हाम्रो टपिक आणविक हतियारको बारेमा रहेको छ। सन् 1933 पछि नाजी पार्टीको एन्टिसेमिटिजमको कारण अर्थात् हिटलरको अत्याचार सहन गर्न नसकेर यहुदीहरू जर्मनी छाडेर विभिन्न देशहरूतर्फ भाग्न थाले, जसमध्ये केही यहुदी वैज्ञानिकहरू पनि रहेका थिए। अब एन्टिसेमिटिजम केवल जर्मनीमा मात्रै सीमित थिएन। इटलीमा पनि बेनिटो मुसोलिनी तानाशाही बनेपछि यिनले पनि एन्टिसेमिटिजमको नीति अवलम्बन गरे, जसले गर्दा अब इटलीमा पनि यहुदीहरूमाथि अत्याचार हुन सुरु गर्यो। उता युएसएसआर अर्थात् सोभियत रुसमा पनि एन्टिसेमिटिजमको भावना चरम सीमातर्फ उन्मुख भइरहेको थियो। अर्थात् युरोपको लगभग सबै देशहरूमा एन्टिसेमिटिजमको भावना विकास भइरहेको थियो। एन्टिसेमिटिजम बाहुनवाद जस्तै एक घृणाको र द्वेषको भावना हो। एन्टिसेमिटिजमले यहुदीहरूमाथि जुन द्वेषको भावना फैलायो, बाहुनवादले पनि नेपाल र भारतमा शूद्रमाथि त्यही तहको द्वेष भावना फैलाएको थियो। हिन्दूहरूले शुभ र लाभको रूपमा मान्ने स्वस्तिक चक्र पनि हिटलरको चिन्ह हो, नाजी पार्टीको चिन्ह हो। एन्टिसेमिटिजमकै कारण युरोपका अधिकतम यहुदी वैज्ञानिकहरू आफ्नो देश छोडेर ब्रिटेन तथा अमेरिकामा शरण लिन थाले। युरोपको एकमात्र देश हो ब्रिटेन, जसलाई हिटलरले आफ्नो नियन्त्रणमा, आफ्नो कब्जामा लिन सकेनन्। भागेर जाने यहुदी वैज्ञानिकहरूमा अल्बर्ट आइन्स्टाइन, थियोडोर भन कर्मान, जोन भोन न्युम्यान, युजिन वेगर, लियो सिलार्ड, हान्स बेथे, एडवर्ड टेलर, लिज मेटनर, एन्ड्रिको फार्मी लगायत यस्ता कैयौँ वैज्ञानिकहरू सामेल थिए जो एन्टिसेमिटिजमको कारणले गर्दा ब्रिटेन र अमेरिकामा पुगेर काम गर्न बाध्य बनेका थिए। यिनी हुन् लियो सिलार्ड, जो हङ्गेरियन यहुदी साइन्टिस्ट रहेका थिए, जो झन्डै 1.5 दशकदेखि जर्मनीमा रिसर्च गर्दै बसिरहेका थिए। तर हिटलर जर्मनीको शासन सत्तामा आएको केही महिनामै अर्थात् सन् 1933मै यिनले जर्मनी छाडेर ब्रिटेन पुगे, किनकि तत्कालीन समयमा न्युक्लियर सम्बन्धीको रिसर्चमा ब्रिटेन सबैभन्दा अगाडि रहेको थियो। किनकि त्यही दौडानमा ब्रिटेनको जेम्स चार्डविकले सन् 1932मा न्युट्रोन पत्ता लगाएका थिए। त्यसको साथै क्याम्ब्रिज विश्वविद्यालयका वैज्ञानिकहरूले पनि परमाणुलाई टुक्र्याउन सफल भइसकेका थिए। सोही दौडानमा हङ्गेरियन यहुदी वैज्ञानिक लियो सिलार्ड पनि ब्रिटेनमा आएर परमाणु शक्तिको बारेमा खोज अनुसन्धान गर्न सुरु गरे। लियो सिलार्डलाई सोही समयमा युरेनियममाथि न्युट्रोनद्वारा आक्रमण गराइएको खण्डमा त्यसको परिणाम कस्तो आउने रहेछ भन्ने विचार आयो। तर लियो सिलार्डले सो परीक्षण सफल गर्नुभन्दा अघि नै इटालियन साइन्टिस्ट एन्ड्रिको फार्मीले युरेनियममाथि न्युट्रोनद्वारा बमबारी गरेर हेरे। परिणामस्वरूप केही त्यस्ता तत्त्वहरूको खोज पनि गरे जुन सानोतिनो बमको आविष्कारको निमित्त उपयोगमा ल्याउन सकिन्थ्यो। एन्ड्रिको फार्मीले उक्त परीक्षणसँगै अनुमान लगाइसकेका थिए कि युरेनियममाथि न्युट्रोनद्वारा हमला गरेपछि एउटा त्यस्तो बमको निर्माण गर्न सकिन्छ जसले विशाल मात्रामा आगोको उत्पादन गर्नेछ। एन्ड्रिको फार्मीले उक्त क्षेत्रमा थप खोज अनुसन्धान गर्नुभन्दा अघि नै मुसोलिनी इटलीको शासन सत्तामा आएर तानाशाह बनिहाले, जो हिटलरको एकदमै घनिष्ठ थिए। परिणामस्वरूप मुसोलिनीले पनि इटलीमा यहुदीहरूमाथि अत्याचार गर्न सुरु गरे।
यहुदीहरूमाथि मुसोलिनीको ज्यादती सुरु भएपछि एन्ड्रिको फार्मी आफ्नो श्रीमतीलाई लिएर अमेरिका पुगे, किनकि एन्ड्रिको फार्मीको श्रीमती यहुदी धर्मको थिइन्। त्यसैकारण आफ्नो श्रीमतीलाई बचाउनको निमित्त उनले इटली छाडेका थिए। यसरी सन् 1932 देखि सन् 1938 सम्ममा संसारभरका वैज्ञानिकहरूले परमाणुहरूको बारेमा बहुत काम गरे र सिके पनि, जस्तो कि युरेनियमको परमाणुमाथि न्युट्रोनद्वारा प्रहार गर्न र त्यसको अलावा पनि परमाणुभित्र पनि अलग अलग किसिमको कणहरूको खोजी गर्ने लगायत सबै नै यही 6 वर्षको अवधिमा खोज अनुसन्धान गरिएको थियो। तर सम्पूर्ण खोज र अनुसन्धानलाई अचम्मित पार्ने परिणाम भने जर्मनीको राजधानी बर्लिनमा फेला पर्यो, जसमा यी हुन् जर्मनीका वैज्ञानिक ओटो ह्यान र यी हुन् लिज म्याटनर। यिनीहरू दुईजना भने विगत 30 वर्ष लामो समयदेखि जर्मनीमा न्युक्लियर फिजिक्समाथि रिसर्च गर्दै आइरहेका थिए। यिनीहरू 30 वर्ष लामो समयदेखि एकसाथ काम गर्दै आएकाले एक अर्कालाई नजिकदेखि बुझ्दथे र एक आपसमा विश्वास पनि गर्ने गर्दथे। दोस्रो विश्वयुद्ध सुरु हुनुभन्दा करिब 9-10 महिना अघि मात्र, अर्थात् सन् 1938 को डिसेम्बरमा ओटो ह्यानले युरेनियममाथि न्युट्रोनले आक्रमण गरेर हेरे, जसबाट ठुलो मात्रामा ऊर्जा निस्किएको उनले देखे। अर्थात् वास्तवमै परमाणुलाई तोड्न वा विभाजित गर्नमा ओटो ह्यान पूर्ण रूपमा सफल भएका थिए। सरल भाषामा उदाहरणसहित एकपटक हेरौँ। यो एटम अर्थात् परमाणु हो, जसलाई न्युट्रोनद्वारा प्रहार गरेपछि परमाणु अझ सानो सानो परमाणुहरूमा विभाजित बनेर गइरहेको छ। पुनः यी ससाना परमाणुहरूमाथि न्युट्रोनद्वारा प्रहार गराउनाले यो परमाणु अझ सूक्ष्म परमाणुहरूमा विभाजित बन्दै गइरहेको छ र यो परमाणुहरू तबसम्म टुक्रिँदै र विभाजित बन्दै गइरहेको छ जबसम्म परमाणुहरू पूर्ण रूपमा नष्ट भएर ऊर्जामा परिणत भएको नहोस्, जसलाई विज्ञानको भाषामा न्युक्लियर फ्युजन भन्ने गरिन्छ। र यही सफलताको अमेरिका लगायत विश्वभर चर्चा एवं परिचर्चा हुन थाले कि अब अल्बर्ट आइन्स्टाइनको सिद्धान्त अनुरूप परमाणुहरूलाई विखण्डन गराएर ऊर्जा निकाल्न सम्भव भइसकेको छ, जसको अर्थ हो अब परमाणु बम बनाउनु भनेको केवल कल्पना गर्नु मात्रै थिएन कि दुनियाँ परमाणु बमको एकदमै नजिक सामुन्नेमा पुगिसकेको थियो। मैले माथि नै उल्लेख गरिसकेको छु कि न्युक्लियर फ्युजनको खोज सन् 1938 मा ओटो ह्यानले गरेका थिए, जर्मनीको राजधानी बर्लिनमा, जुन जर्मनीको तानाशाह सन् 1933 मै हिटलर बनिसकेका थिए। सन् 1938 सम्ममा आइपुग्दा जर्मनीमा हिटलरको तानाशाह उत्कर्षमा पुगिसकेको थियो, जसले गर्दा लिज म्याटनर पनि जर्मनी छोडेर भाग्न बाध्य भए, जो ओटो ह्यानसँग 30 वर्ष लामो समयदेखि काम गर्दै आएका थिए, किनकि लिज म्याटनर पनि एक यहुदी वैज्ञानिक रहेका थिए। यो तस्बिरलाई हेर्नुहोस्, यी व्यक्ति हुन् निल्स बोहर, जो डेनिस फिजिसिस्ट रहेका थिए, अर्थात् डेनमार्कको वैज्ञानिक। यिनले लिज म्याटनरलाई जर्मनीबाट निस्कनको लागि सहायता गरेका थिए। निल्स बोहरले लिज म्याटनरलाई आफूसँगै आफ्नो देश डेनमार्क लिएर गएका थिए। ताजुब लाग्दो कुरा त के छ भनेदेखि ओटो ह्यानलाई राम्रोसँग जानकारी थियो कि लिज म्याटनरले न्युक्लियर फ्युजनको आविष्कार कसरी गरेकी थिइन् भन्ने बारेमा, किनकि ओटो ह्यान विगत 30 वर्षदेखि लिज म्याटनरको साथमै काम गर्दै आएका थिए। लिज म्याटनर डेनमार्क पुगेर न्युक्लियर फ्युजनको सम्पूर्ण भेद उनले आफ्नो सहयोगी निल्स बोहरलाई खोलिदिए कि न्युक्लियर फ्युजन के हो, यसले कसरी काम गर्दछ र यसबाट कसरी भयङ्कर ऊर्जाको उत्पादन हुने गर्दछ भन्ने बारेमा। तपाईँ आश्चर्यचकित पर्नुहोला, जब दोस्रो विश्वयुद्ध सन् 1946 मा समाप्त भयो तब लिज म्याटनरले केही अमेरिकी पत्रकारहरू सामु भनेकी थिइन् कि जब म सन् 1938 मा जर्मनीबाट भागेकी थिएँ, त्यो बेला मैले परमाणु बमको सम्पूर्ण जानकारीहरू आफ्नो पर्समा बोकेरै भागेकी थिएँ। यो लिज म्याटनरको पत्रकारहरू सामु गरिएको बयान हो। दोस्रो विश्वयुद्धको सुरुवात सन् 1939 मा भएको थियो। जर्मनी दोस्रो विश्वयुद्धको केन्द्रमा रहेको थियो। दोस्रो विश्वयुद्धको वरिपरि हिटलर नै हिटलर रहेका थिए। एकदमै छिटो अवधिमा हिटलरले युरोपका धेरैवटा देशहरू आफ्नो नियन्त्रणमा लिन सफल भइसकेका थिए। साँचो अर्थमा भन्नुपर्दा युरोपको ब्रिटेन बाहेकका सारा देशहरू हिटलरको नियन्त्रणमा सन् 1942 सम्ममा आइसकेको थियो। ब्रिटेनलाई पनि हिटलरले यति बिघ्न थाङथिलो पारिदिए कि जसले गर्दा विश्वभरिको ब्रिटिस उपनिवेश नै ढल्न पुग्यो। खैर, त्यो अर्कै पाटो भयो। दोस्रो विश्वयुद्धको बारेमा थप जानकारी लिनको लागि यो भिडियोमा जानुहोला।
हिटलरले युरोपको लगभग समस्त देशहरू कब्जा गरेसँगै हिटलरले जर्मनीमा यहुदीहरूमाथि जो अत्याचार गर्ने गरेका थिए त्यो अत्याचार अब लगभग युरोपभरि नै सुरु हुन थाल्यो, जसले गर्दा हिजो यहुदी वैज्ञानिकहरू जर्मनी छोडेर युरोपका विभिन्न देशहरूमा पुगेका थिए। अब ती वैज्ञानिकहरू युरोप छोडेर उनीहरू अमेरिकातिर पलायन हुन थाले। सोही समयमा अर्कोतिर जर्मनीका वैज्ञानिकहरूले पनि परमाणु बमको निर्माण गर्ने कोसिसहरू गर्न थालिसकेका थिए। जर्मनीको राजधानी बर्लिनमा रहेको एउटा ल्याब जहाँ ओटो ह्यानले न्युक्लियर फिजनको खोजी गरेका थिए, त्यही ल्याबमा परमाणु बम बनाउने प्रयासहरू भइरहेका थिए, जुन प्रोजेक्टको नाम युरेनियम क्लब रहेको थियो, जुन प्रोजेक्ट सन् 1939मा सुरु गरिएको थियो। युरेनियम क्लब 1939को प्रमुख बनाइएको थियो वार्नर हाइजेनबर्गलाई। भनिन्छ पहिलो विश्वयुद्धपछि जर्मनीले जुन अपमानजनक भर्साईको सन्धिमा हस्ताक्षर गर्नु परेको थियो, त्यसले हिटलरलाई जुन रूपमा दुखी बनाएको थियो, ठिक त्यही अनुपातमा या त्योभन्दा पनि बढी दुखी वार्नर हाइजेनबर्गलाई बनाएको थियो उक्त घटनाले, जसले गर्दा हाइजेनबर्गलाई यस युरेनियम क्लब प्रोजेक्टको प्रमुख बनाइएको थियो, जो जर्मनीको एक वैज्ञानिक रहेका थिए, ताकि जर्मनीले सबैभन्दा पहिला परमाणु बमको निर्माण गरेर पहिलो विश्वयुद्धमा झेल्नु परेको अपमानको बदला लिन सकोस्। त्यसै पनि जर्मनी सन् 1930s को दशकमा न्युक्लियर फिजिक्समा सबैभन्दा अगाडि रहेको देश थियो। त्यसै कारण जब जर्मनी अर्थात् हिटलर परमाणु बमको निर्माणमा जुटिरहेको छ भन्ने हल्ला जसै फैलियो, तब विश्वभरिका वैज्ञानिकहरूको कान पनि ठाडो भयो र सबैजना वैज्ञानिकहरू पनि सतर्क बने, किनकि सबैलाई डर यस कुराको रहेको थियो कि यदि परमाणु बम हिटलरको हातमा पर्ने हो भनेदेखि उनले त्यसको प्रयोग कसरी गर्नेछन् भन्ने कुराको चिन्ता सबैमा रहेको थियो। जर्मनीको वैज्ञानिक ओटो ह्यानसँग काम गर्ने केटी लिज मेटनर, जो निल बोहरको सहायताले डेनमार्क पुगेकी थिइन्, उनले न्युक्लियर फिजनको सम्पूर्ण भेद निल बोहरलाई बताइदिएका थिए र त्यसै साल निल बोहर पनि डेनमार्कबाट अमेरिका पुगे, जहाँ उनको भेट एन्रिको फार्मीसँग भयो। एन्रिको फार्मी इटालीमा मुसोलिनी तानाशाही बनिसकेपछि आफ्नी यहुदी श्रीमतीलाई बचाउनको लागि पहिला नै इटालीबाट अमेरिका आइसकेका थिए। त्यसको अलावा पनि अमेरिकामा अन्य थुप्रै युरोपियन यहुदी वैज्ञानिकहरू रहेका थिए, जस्तो कि लियो सिलार्ड, जो कसो कसो गरेर हिटलरको जर्मनीबाट भागेर अमेरिका पुग्न सफल भएका थिए। त्यसै कारण निल बोहरले अमेरिकामा ती समस्त यहुदी वैज्ञानिकहरूलाई अग्रसर गराउँदै भने कि जर्मनीमा हिटलरले एउटा त्यस्तो बमको निर्माणमा जुटिरहेका छन् कि जसले एकै झट्कामा पुरै सहरलाई खरानी बनाउन सक्नेछन्। त्यसै कारण यदि हिटलरले उक्त बम निर्माण गर्न सफल भएको खण्डमा उक्त बमबाट पुरै दुनियाँलाई खतरा र सशङ्कित बनाउनेछ। त्यसै कारण हङ्गेरीमा जन्मिएका यी तीन वैज्ञानिकहरू लियो सिलार्ड, युजिन विग्नर र एडवर्ड टेलरले निर्णय गरे कि हामी एक साधारण वैज्ञानिकहरू हौँ। यदि हामीले अमेरिकन सरकारलाई जर्मनीको हिटलर सरकारले विकसित गर्दै गरेको परमाणु प्रोजेक्टको बारेमा जानकारी गराउने हो भनेदेखि हाम्रो कुरा कसैले पनि पत्याउँदैन र अमेरिकन सरकारले पनि हावामा उडाइदिन्छ। त्यसै कारण हामीले चर्चित वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको हातबाट पत्र लेखाएर अमेरिकन सरकार समक्ष पुर्याउनु पर्ने हुन्छ। यस तस्बिरमा अल्बर्ट आइन्स्टाइन र लियो सिलार्डलाई एकसाथ देख्न सकिन्छ, जुन तस्बिरमा लियो सिलार्डले अल्बर्ट आइन्स्टाइनलाई भेटघाट गरेको देख्न सकिन्छ, जहाँ लियो सिलार्डले अल्बर्ट आइन्स्टाइनलाई हिटलरले जर्मनीमा के बनाउन लागिरहेको छ भन्ने कुराको बारेमा प्रश्न पारिरहेको देख्न सकिन्छ। लियो सिलार्डको उक्त कुरा सुनिसकेपछि अल्बर्ट आइन्स्टाइनले पनि खतराको महसुस गर्न थाले, किनकि अल्बर्ट आइन्स्टाइन स्वयं एक यहुदी वैज्ञानिक रहेका थिए जो जर्मनीमा रहेका थिए, तर हिटलरको त्रासदीको कारणले गर्दा जर्मनी छोडेर अमेरिकामा पलायन भएका थिए, जसले गर्दा अल्बर्ट आइन्स्टाइनले उक्त पत्रमा हस्ताक्षर गरे र यो ऐतिहासिक पत्र तत्कालीन अमेरिकी प्रेसिडेन्ट फ्र्याङ्कलिन डी रुजवेल्टलाई थमाइदिए। उक्त पत्रमा चेतावनीको साथ लेखिएको थियो कि नाजी जर्मनी परमाणु अस्त्रको निर्माणमा जोडतोडले जुटिरहेको छ, त्यसै कारण अमेरिकाले पनि चाँडोभन्दा चाँडो आफ्नो युरेनियम भण्डारहरू सङ्कलन गरोस् र आफ्नो परमाणु हतियारको निर्माणमा तत्काल जुटोस् भनी चेतावनी दिएको थियो। दोस्रो विश्वयुद्ध विशेष गरी युरोप, दक्षिणपूर्वी एसिया र अफ्रिकाको केही देशहरूमा मात्र सीमित रहेको थियो। अमेरिका भने दोस्रो विश्वयुद्धमा अझैसम्म सामेल भएकै थिएन। त्यसैले गर्दा पनि अमेरिकाले अल्बर्ट आइन्स्टाइनद्वारा हस्ताक्षर गरिएको पत्रमाथि खासै चासो भने देखाएन।
तर जब सन् 1940 को सुरुवातमा हिटलर युरोपका सम्पूर्ण देशहरूमाथि कब्जा गर्दै अघि बढिरहेको थियो र उता जापान पनि दक्षिण एसियाको देशहरूमाथि कब्जा गर्दै अघि बढिरहेको थियो। यी म्यापहरूमा देख्न सकिन्छ जसमा हिटलरले विस्तार गरेको साम्राज्य युरोपमा र जापानले विस्तार गरेको साम्राज्य दक्षिण एसियामा राम्रोसँगले देख्न सकिन्छ। कारण र यथार्थहरू जान्न चाहना भए तपाईहरूले मेरो यो दोस्रो विश्वयुद्धको विषयमा बनाएको भिडियोलाई राम्रोसँग हेर्न सक्नुहुनेछ। जर्मनी र जापानको साम्राज्य विस्तारको कारणले गर्दा अमेरिकाले बिस्तारै आइन्स्टाइनको उक्त पत्रमाथि काम गर्न थाले। फलस्वरूप अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले पहिलोपल्ट युरेनियम कमिटी गठन गरे। यो तस्बिरमा देखिएकाहरू युरेनियम कमिटीका सदस्यहरू हुन्। यिनीहरूलाई दुनियाँभरिको युरेनियमहरू भेला पार्ने जिम्मेवारी सुम्पिएको थियो। तथापि यस कमिटीलाई एकदमै न्यून अर्थात् केवल $6000 मात्रै फन्ड प्रदान गरियो, जुन यस प्रोजेक्टको निमित्त एकदमै कम रकम थियो। परमाणु बम बनाउनुको निमित्त एकदमै अत्यावश्यक चिज थियो युरेनियम, जुन तत्कालीन समयमा अत्यन्तै दुर्लभ चिज रहेको थियो, जुन अत्यन्तै मुस्किलले मात्रै प्राप्त गर्न सकिन्थ्यो। अब यो म्यापमा हेर्नुहोस्, यो अफ्रिका महादेशको म्याप हो जसमा यो रहेको छ कोङ्गो देश, जहाँ उस बेलामा दुनियाँकै सबैभन्दा गुणस्तरीय युरेनियम पाउने गरिन्थ्यो। तर यस कोङ्गो देश भने बेल्जियमको अधीनस्थ रहेको थियो। उस बेलामा कोङ्गो बेल्जियमको अधीनमा भए तापनि सन् 1940 मा बेल्जियमलाई नै हिटलरले आफ्नो नियन्त्रणमा लिन सफल भयो। तत्कालीन समयमा एडगर सेग्नर कङ्गोमा युरेनियम भण्डारको निर्देशक भएर कार्यरत थिए, जो बेल्जियमको एक सरकारी कर्मचारी पनि रहेका थिए, जहाँ त्यो बेलामा दुनियाँकै सबैभन्दा गुणस्तरीय युरेनियम उत्पादन हुने गर्दथ्यो र एडगर सेग्नरलाई त्यो बेलामा युरेनियमको परमाणु हतियारमा सम्भावित उपयोगको बारेमा पनि जानकारी भइसकेको थियो। त्यसमाथि पनि सन् 1940 मा जर्मनीले उनको देश बेल्जियममाथि कब्जा जमाइसकेको अवस्था रहेको थियो, जसले गर्दा एडगर सेग्नरलाई कोङ्गोमा आफ्नो नियन्त्रणमा रहेको युरेनियमको भण्डारमाथि पनि अब जर्मनीले कब्जा जमाउन सक्छ कि भन्ने त्रास बढ्न थाल्यो। त्यही डरले गर्दा एडगर सेग्नरले 1250 टन युरेनियम कङ्गोबाट लिएर अमेरिकाको न्युयोर्कमा रहेको एउटा गोदाममा भण्डारण गर्यो। उता ब्रिटेनलाई पनि के डर रहेको थियो भनेदेखि यदि हिटलरले युरोपको सम्पूर्ण देशमाथि नियन्त्रण जमाएको खण्डमा ब्रिटेनमाथि पनि हिटलरले आक्रमण गर्नेछ। त्यही डरको कारणले गर्दा ब्रिटेन र क्यानाडा मिलेर ट्युब एलोइज प्रोजेक्ट सुरु गर्यो। जस प्रोजेक्ट अन्तर्गत ब्रिटेन र क्यानाडाका वैज्ञानिकहरूलाई परमाणु बमको निर्माण गर्ने जिम्मेवारी सुम्पियो। यसै वर्ष अर्थात् सन् 1940 के वरिपरि जापानका केही बुद्धिजीवीहरूले परमाणु बम बनाउनको लागि एउटा कमिटी निर्माण गरे, तर जापानी शासकहरूले उक्त कमिटीलाई कुनै पनि तहको सहायता प्रदान गरेनन्। फलस्वरूप जापान परमाणु बमको निर्माण गर्नमा असफल रहन पुग्यो र सन् 1940 के समयमा युएसएसआरका वैज्ञानिकहरू पनि परमाणु बमको निर्माणमै काम गरिरहेका थिए। यसरी संसारका अनेकौं देशहरू परमाणु बमको निर्माण गर्ने दौडमा उत्रिसकेका थिए। त्यही बखत दोस्रो विश्वयुद्धले अकल्पनीय मोड लिन पुग्यो, किनकि सन् 1941 को डिसेम्बर 7 मा जापानले अमेरिकाको सैन्य अड्डा पर्ल हार्बरमाथि अत्यन्तै शक्तिशाली आक्रमण गर्यो। आक्रमण यति भयङ्कर थियो कि जसको कारण अमेरिका पनि दोस्रो विश्वयुद्धमा हाम फाल्न बाध्य भयो। जब अमेरिका सन् 1941 को अन्त्यतिर दोस्रो विश्वयुद्धमा हाम फाल्यो, तब उसले महसुस गर्यो कि अमेरिका जर्मनीभन्दा 3 वर्ष पछाडि रहेछ। फलस्वरूप तत्कालीन अमेरिकी राष्ट्रपति रुजवेल्टले परमाणु बमको प्रोजेक्टलाई गम्भीरतापूर्वक लियो र त्यसैलाई आफ्नो पहिलो लक्ष्य बनायो। फलस्वरूप तत्कालीन राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले अमेरिकन वैज्ञानिकहरूको साथसाथै युरोपबाट हिटलर र नेपोलियनको डरले भागेर अमेरिका आएका यहुदी वैज्ञानिक र अन्य वैज्ञानिकहरूलाई पनि एकैसाथ परमाणु बमको निर्माण गर्ने आदेश दियो। अमेरिकी राष्ट्रपतिको उक्त आदेशसँगै कङ्गोबाट ल्याएर न्युयोर्क सहरको एउटा गोदाममा भण्डारण गरेर राखिएको 1250 टन युरेनियम सम्पूर्ण रूपमा अमेरिकाले खरिद गर्यो र अमेरिकाले आफ्नो 30 भन्दा बढी ठाउँहरूमा सन् 1942 देखि परमाणु बम बनाउने प्रयोग विधि सुरु गर्न थाल्यो। यो म्यापमा परमाणु प्रोजेक्टका ठुल्ठुला प्रयोगशालाहरू देखाइएका छन्। समय घर्किँदै गइरहेको थियो, अमेरिकालाई सफलता प्राप्त भइरहेको थिएन। काम तीव्र गतिमा अगाडि बढिरहे तापनि वैज्ञानिकहरू अलग अलग प्रयोगशालाहरूमा काम गरिरहेकोले सफलता भने हात लाग्न सकिरहेको थिएन। परमाणु बमको निर्माण जटिल र खतरनाक बन्दै गइरहेको थियो, किनकि एक्लै काम गर्नु
र एउटा टिम वर्कमा काम गर्नुमा कति अन्तर छ भन्ने कुरा त तपाईहरु सबैलाई राम्रैसँग थाहा भएकै कुरा हो। त्यसैकारण सम्पूर्ण अमेरिकाको वैज्ञानिकहरूलाई सहरदेखि एकदमै टाढा र शान्त ठाउँमा एउटा प्रयोगशालाको आवश्यकता रहेको थियो, जहाँ सम्पूर्ण वैज्ञानिकहरू एउटा टिममा एकैसाथ काम गर्न सकोस्। त्यसपछि सन् 1942 को अगस्त 13 मा अमेरिकाले म्यानहट्टन प्रोजेक्ट सुरु गर्यो, जुन प्रोजेक्टको नाम अमेरिकाको सहर म्यानहट्टनको नामबाट राखिएको थियो, ताकि मानिसहरूलाई यस विशाल प्रोजेक्टको बारेमा थाहै नहोस् कि अमेरिका पनि एक भयंकर बमको निर्माणमा जुटिरहेको छ र म्यानहट्टन प्रोजेक्टको हेडक्वार्टर पनि सोही सहरमा बनाइएको थियो। म्यानहट्टन प्रोजेक्टको निर्देशन गर्ने जिम्मा भने मेजर जनरल लेस्ली ग्रोभलाई दिएको थियो। अमेरिकाले म्यानहट्टन प्रोजेक्टको निर्देशकमा लेस्ली ग्रोभ्सलाई यसकारणले चयन गरेको थियो कि उनी अहंकारी एवं जिद्दी स्वभावका थिए। लेस्ली ग्रोभ्स आफ्नो दिमागले आफ्नो लक्ष्यमा कुनै पनि हालतमा पुग्ने खालको व्यक्ति रहेका थिए। त्यसैकारण म्यानहट्टन प्रोजेक्टको कमान्ड उनलाई सुम्पिएको थियो। ज्ञात रहोस्, यस म्यानहट्टन प्रोजेक्टलाई ब्रिटेन तथा क्यानाडाको पूर्ण समर्थन रहेको थियो र यस प्रोजेक्टमा लेस्ली ग्रोभ्सले धेरैजना वैज्ञानिकहरूलाई यस म्यानहट्टन प्रोजेक्टमा समेटेका थिए, जसमा एन्रिको फर्मी, एडवर्ड टेलर, लियो सिलार्ड र रोबर्ट ओपेनहाइमर लगायत 15 जना वैज्ञानिकहरू उक्त प्रोजेक्टमा समेटिएका थिए। ती 15 जना वैज्ञानिकहरूको यो सामूहिक तस्बिर हो, जसमध्ये यो रोबर्ट ओपेनहाइमरलाई यस म्यानहट्टन प्रोजेक्टको प्रमुख बनाइयो, किनकि यिनी न्युक्लियर फिजिक्सका प्रोफेसर पनि रहेका थिए र न्युक्लियर फिजिक्सको बारेमा यिनले अत्यधिक खोज अनुसन्धान गर्नुका साथै यिनी स्वयं अमेरिकी नागरिक पनि रहेका थिए। त्यसैकारण लेस्ली ग्रोभ्सले ठाने कि यस परमाणु हतियारको निर्माणमा त्यस्तो व्यक्तिलाई प्रमुख बनाइयोस् ताकि जो परमाणुको क्षेत्रमा दक्ष पनि होस् र अमेरिकी नागरिक पनि होस्, किनकि धेरैजसो वैज्ञानिकहरू भने युरोपबाट लखेटिएकाहरू रहेका थिए, जसले गर्दा यी युरोपीय वैज्ञानिकहरूप्रति लेस्ली ग्रोभ्सलाई खासै विश्वास थिएन। के थाहा, यी युरोपियन वैज्ञानिकहरूमध्ये कोही नाजी जर्मनी या युरोपका कुनै देशको जासुस पो थिए कि। त्यसैकारण लेस्ली ग्रोभ्सले रोबर्ट ओपेनहाइमरलाई उक्त प्रोजेक्टको प्रमुख बनाएका थिए। अब म्यानहट्टन प्रोजेक्टलाई सहरबाट निकै पर निर्माण गर्नु थियो। त्यसैकारण रोबर्ट ओपेनहाइमरले लस आलामोस भन्ने ठाउँलाई चयन गरे, किनकि उनी बाल्यकालमा यही ठाउँमा घुम्न आउने गर्दथे। त्यसैकारण ओपेनहाइमरलाई थाहा थियो कि म्यानहट्टन प्रोजेक्टको निमित्त यही ठाउँ नै उपयुक्त रहेको छ। यो म्यापमा हेर्न सकिन्छ। यो तत्कालीन समयको इमेज हो। पहाड र जङ्गलको बीचमा म्यानहट्टन प्रोजेक्टको निर्माण सुरु गरिएको थियो, जसलाई प्रोजेक्ट वाईको नाम दिएको थियो। जब लस आलामोसमा प्रोजेक्ट साइट बन्ने काम सुरु भयो, तब त्यो बेला सम्पूर्ण वैज्ञानिकहरू भने सहरहरूमा काम गरिरहेका थिए। यतिकैमा सन् 1942 को सेप्टेम्बर 2 मा एन्रिको फर्मीले, जो सिकागो विश्वविद्यालयका प्रोफेसर पनि रहेका थिए, उनले एक सुनसान फुटबल स्टेडियमको मुनि परमाणुको श्रृङ्खला प्रतिक्रिया अर्थात् न्युक्लियर चेन रिएक्सनको पहिलो पटक सफल परीक्षण गर्न सफल भएका थिए। यो न्युक्लियर चेन रिएक्सनको वास्तविक तस्बिर हो। जब एन्रिको फर्मीले न्युक्लियर चेन रिएक्सनको सफल परीक्षण गरे, तब त्यही ठाउँमा लियो सिलार्डले एन्रिको फर्मीसँग हात मिलाएर भने कि यो परीक्षण मानव समुदायको इतिहासमा एक कालो दिनको रूपमा गन्ती हुनेछ। वास्तवमा लियो सिलार्डको भनाइ पनि सही रहेको थियो, किनकि न्युक्लियर चेन रिएक्सनको सफल परीक्षणसँगै अब परमाणु बम बन्नु निश्चित जस्तै भइसकेको थियो। अब केवल परमाणु बमको सफल परीक्षण गर्नु मात्रै बाँकी रहेको थियो र यही घटनाबाट यस धरतीमा परमाणु युगको सुरुवात भएको थियो, जुन आजको दिनमा पुरै मानव जगतको निमित्त नै एक अभिशाप साबित भइसकेको छ। अब हेरौँ यो न्युक्लियर चेन रिएक्सन भनेको कस्तो हुन्छ भन्ने बारे। अब हेर्नुहोस्, जब यो परमाणुमाथि न्युट्रनद्वारा प्रहार गराइन्छ, तब यो परमाणु विभाजित बन्न पुग्दछ। त्यसपछि यो विभाजित भएका परमाणुहरूमाथि न्युट्रनहरूद्वारा प्रहार हुन पुग्दछ, जसले गर्दा यी परमाणुहरू अझ सूक्ष्म परमाणुहरूमा विभाजित बन्न पुग्दछ। एवं रूपले यी परमाणुहरू तबसम्म विभाजित बन्दै जान्छन् जबसम्म यी परमाणुहरू सम्पूर्ण रूपमा ऊर्जामा परिणत हुँदैन। जे होस्, सुरुवातमा लस आलामोसमा सुरुमा 100 जना वैज्ञानिकहरू काम गर्दै रहेका थिए, तर जब यस साइट बढ्दै गइरहेको थियो, तब यस ठाउँमा मानिसहरूको सङ्ख्या पनि बढ्दै जान थाल्यो। लस आलामोसमा वैज्ञानिकहरूसँगै अमेरिकन आर्मीहरू पनि रहने गर्दथे र उक्त साइटमा हजारौँ मानिसहरूलाई रोजगारी दिएको थियो।
उनीहरूलाई थाहै थिएन कि उनीहरू के काममा खटिरहेका छन् भन्ने बारे। यसरी बम बनाउनको निम्ति अमेरिकामा म्यानहट्टन प्रोजेक्ट सुरु भएको थियो। उता नाजी जर्मनीमा पनि पहिल्यै बम बनाउनको निम्ति युरेनियम क्लब सुरु भइसकेको थियो र उता ब्रिटेनमा पनि क्यानाडा र ब्रिटेनको संयुक्त प्रयासमा बम बनाउने उद्देश्यले ट्युब एलोइज प्रोजेक्ट सुरु गरिसकेको थियो। सन् 1943 मा नाजी जर्मनीले ब्रिटेनमाथि अत्यधिक सङ्ख्यामा बम वर्षा गर्न थाले, जसले गर्दा यस ट्युब एलोइज प्रोजेक्टलाई नै धराशायी बनाउने खतरा मडारिन थाल्यो। जसले गर्दा सन् 1943 मा ब्रिटेन र अमेरिकाले क्युबेक एग्रिमेन्ट गरेका थिए। क्युबेक एग्रिमेन्ट ब्रिटेन र अमेरिका बीचको एक गोप्य सम्झौता रहेको थियो, विशेष गरी न्युक्लियर इनर्जी र न्युक्लियर वेपनको क्षेत्रमा। जुन सम्झौतामा बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिल र अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले हस्ताक्षर गरेका थिए। जुन सम्झौता क्यानाडाको क्युबेक सहरमा चर्चिल र रुजवेल्ट बीच भएको थियो। जुन सम्झौताको अनुसार ब्रिटेनमा सञ्चालनमा रहेको ट्युब एलोइज प्रोजेक्टमा कार्यरत सम्पूर्ण वैज्ञानिकहरू र तिनका एजेन्टहरूलाई अमेरिका लगियोस् र अमेरिकामा सञ्चालित म्यानहट्टन प्रोजेक्टको हिस्सा बनाइयोस् भन्ने सम्झौता रहेको थियो। किनकि नाजी जर्मनीले गराएको बम वर्षाको कारणले गर्दा ब्रिटेनमा सञ्चालित ट्युब एलोइज प्रोजेक्ट धराशायी बनिसकेको थियो। अब भने म्यानहट्टन प्रोजेक्टमा अमेरिका, ब्रिटेन र क्यानाडा गरी तीनवटा देशहरू मिलेर काम गर्न सुरु गरे, जसले गर्दा अब तत्कालीन समयका तीव्र मानसिक क्षमता भएका वैज्ञानिकहरू एउटै छानामुनि एउटै मञ्चमा रहेर काम गर्न थाले। ती वैज्ञानिकहरूमध्ये 12 जना वैज्ञानिकहरू यस्ता थिए जसले नोबेल पुरस्कार प्राप्त गरेका थिए। त्यसैबाट पनि थाहा पाउन सकिन्छ कि यस टिम कति शक्तिशाली थियो भन्ने बारेमा। यही टिमले इतिहासमै पहिलोपल्ट फिजाइल युरेनियम र नन फिजाइल युरेनियम पत्ता लगाएका थिए। रोबर्ट ओपेनहाइमर, जो म्यानहट्टन प्रोजेक्टका प्रमुख रहेका थिए, उनको निर्देशनमा अमेरिकाले एकै पटकमा 3वटा परमाणु बमको निर्माण गर्न सुरु गरे, जसमध्ये पहिलो रहेको थियो लिटल बॉय, जो युरेनियमबाट बनाइएको थियो। अर्को रहेको थियो थिन म्यान प्लुटोनियम र अर्को रहेको थियो फ्याट म्यान प्लुटोनियम एक्सप्लोजन बम। लस एलामोसको क्षेत्रमा वैज्ञानिकहरूले रात दिन नबनी काम गरिरहेका थिए, जसमा सबै क्षेत्रका गरी लगभग 1 लाखको सङ्ख्यामा मानिसहरू काम गरिरहेका थिए। अमेरिकाले सन् 1945 को जुलाई 16 मा प्लुटोनियम एक्सप्लोजन बम निर्माण गर्न सफल भयो। तर अमेरिकाले बम बनाउनु अघि नै युरोपमा नाजी जर्मनीले सन् 1945 को मे 7 का दिन आत्मसमर्पण गरिसकेको थियो र सन् 1945 को अप्रिल 12 मा तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टको पनि निधन हुन पुग्यो। रुजवेल्टको निधनपछि ह्यारी एस ट्रुम्यान अमेरिकाको 33औं राष्ट्रपति बन्न पुग्यो। तर नयाँ राष्ट्रपति बनेका ट्रुम्यानलाई म्यानहट्टन प्रोजेक्टको बारेमा खासै धेरै थाहा थिएन, तथापि उनलाई परमाणु बमको विकासको बारेमा तत्कालै जानकारी गराउने काम गरियो। नाजी जर्मनीले आत्मसमर्पण गरेको लगभग 1 महिनापछि नै अमेरिकाले सन् 1945 को जुन जुलाईतिर अमेरिकाले आफ्नो परमाणु बम बनाउन सफल भइसकेको थियो। अब म्यानहट्टन प्रोजेक्टको सम्पूर्ण कमान्ड लेस्ली ग्रोभ्सको हातमा रहेको थियो। त्यसकारण लेस्ली ग्रोभ्सले आफ्नो परमाणु बमको पहिलो परीक्षण जापानमा गर्न चाहन्थ्यो, किनकि युरोपमा हिटलरले आत्मसमर्पण गरिसकेको थियो। तर उता पेसिफिक महासागरमा भने जापान अमेरिकासँग युद्ध लडिरहेको थियो। तर परमाणु बमको विस्फोट आजसम्म कसैले देखेकै थिएन, महसुस गरेकै थिएन। त्यसैकारण रोबर्ट ओपेनहाइमरले ठाने कि कम्तीमा एक पटक परीक्षण गरेर त हेरौँ कि हामीले बनाएको परमाणु बम नै हो त या अरू नै कुनै चिज हो। सुरुवातको समयमा लेस्ली ग्रोभ्सले विस्फोटन गर्न आनाकानी गरेका थिए, किनकि प्लुटोनियम एकदमै महँगो र दुर्लभ रहेको थियो। तर पछि गएर फेरि लेस्ली ग्रोभ्सले ओपेनहाइमरलाई भरोसा गरे, जसले गर्दा उक्त बम परीक्षण गर्ने अनुमति प्रदान गरे। अब जुन बम पेसिफिक क्षेत्रको युद्धमा परीक्षण गर्न गइरहेको थियो त्यसको नाम ओपेनहाइमरले ट्रिनिटी दिएका थिए। ट्रिनिटी एक धार्मिक शब्द रहेको थियो, जुन 3 तत्त्वहरूको समूह हो। जसरी हिन्दूहरूले त्रिमूर्ति शब्दलाई आत्मसात गरेको पाइन्छ, जसमा ब्रह्मा, विष्णु र महेश रहेका हुन्छन्। त्रिकोण, 3 चुला, 3 दर्का आदि आदि हिन्दुइजमको उपज हो, तर बुद्धिज्मले चाहिँ 4 कोणलाई मान्यता दिएको पाइन्छ। जसरी हिन्दूहरूको झण्डामा त्रिकोण रहेको हुन्छ भने बुद्धिज्मको झण्डामा 4वटा कोण रहेको हुन्छ।
ठिक त्यसै गरी ओपेनहाइमरले उक्त बमको नाम ट्रिनिटी दिएका थिए। उनको अनुसार ट्रिनिटी शब्दको अर्थ पिता, पुत्र र पवित्र आत्मा रहेको थियो। ओपेनहाइमरको हिसाबमा यो बम नै पिता, पुत्र र पवित्र आत्मा रहेको थियो, अर्थात् सर्वस्व रहेको थियो। यो त्यही बम हो जुन लस अलामोसको प्रयोगशालामा बनाइएको थियो, जुन बमको कोड नेम द ग्याजेट राखिएको थियो, जसको परीक्षण यस अलामोगोर्डोको मरुभूमिमा गर्नुपर्ने थियो। त्यसैले गर्दा यसलाई यस अलामोगोर्डो मरुभूमिमा ल्याइएको थियो, जहाँ एउटा 100 फुट उचाइको टावरमा यसको परीक्षण गर्नुपर्ने थियो। परीक्षणको निम्ति 16 जुलाई 1945 को मिति तय गरियो। जब जब परीक्षणको मिति नजिक आइरहेको थियो, त्यति नै वैज्ञानिकहरूको चिन्ता पनि बढ्दै गइरहेको थियो। एडवर्ड टेलरले, जो हाइड्रोजन बमको पिता पनि मान्ने गरिन्छ, उनलाई चिन्ता थियो कि कतै यस परीक्षणले धरतीकै पो सत्यानाश हुने हुन् कि भनेर। तर ट्रिनिटी परीक्षणको एक रात पहिले नै अलामोगोर्डो मरुभूमिमा हावाहुरी र भारी वर्षा सुरु भयो, जसले गर्दा ट्रिनिटीको परीक्षण 16 जुलाई 1945 को बिहान 4 बजे निर्धारित गरिएको थियो। त्यसलाई 1.5 घण्टाको हेरफेर गरेर बिहान 5:29 को मिति तय गरियो। फलस्वरूप 16 जुलाई 1945 को बिहान 5:29 मा परीक्षणलाई निहाल्न म्यानहट्टन प्रोजेक्टका वैज्ञानिकहरू उपस्थित भइसकेका थिए र त्यसको अलावा अमेरिकी सेनाका प्रमुखहरू पनि ट्रिनिटीको परीक्षण हेर्न उपस्थित रहेका थिए, किनकि यो नै परमाणु बमको पहिलो परीक्षण रहेको थियो। त्यो बेला उनीहरूले फरक किसिमको र सुरक्षित किसिमको चस्मा लगाएर परीक्षण स्थलबाट करिब 9 किलोमिटर टाढा बसेका थिए। जब ट्रिनिटी नाम दिएको उक्त परमाणु बम एउटा फलामले बनेको टावरमाथि राखेर परीक्षण गरियो, तब उक्त फलामको टावर पूर्ण रूपमा पग्लियो। यतिसम्म पग्लियो कि टावरको नामो निशान समेत मेटिएको थियो। 9 किलोमिटर टाढाबाट अवलोकन गर्दाखेरि एक शक्तिशाली झट्काको महसुस गरिएको थियो भने त्यसका साथै रातो दृश्यसँगै एउटा च्याउको आकारमा धुवाँको बादल करिब 40,000 फिटसम्म फैलिएको दृश्य देखियो। ट्रिनिटीको विस्फोटपछि मरुभूमिमा एकाएक तापक्रम एकदमै वृद्धि भएर गएको थियो, जुन उखरमौलो गर्मी एकाएक मरुभूमिभर फैलियो। बमको विस्फोटलाई अवलोकन गर्न आएका सबै वैज्ञानिकहरू केही समयको निमित्त पूर्ण रूपमा अन्धा भएका थिए। केही वैज्ञानिकहरू जमिनमा लडिरहेका थिए भने केही वैज्ञानिकहरू भने बिल्कुल चुपचाप र शान्त थिए। समग्रमा यी समस्त वैज्ञानिकहरू आफ्नै वैज्ञानिक उपलब्धिप्रति हैरान बनेका थिए। ट्रिनिटीको परीक्षणपछि अलामोगोर्डो मरुभूमिको टाढा बसोबास गर्ने स्थानीय बासिन्दाहरूले भनेका थिए कि त्यो दिन हामीले 2 पटक सूर्य उदयका देखेका थियौँ। पहिलो पटक जुन बेला ट्रिनिटी बमको परीक्षण गरिएको थियो र अर्को भनेको वास्तविक रूपमै सूर्य उदय भएको थियो। ट्रिनिटीको परीक्षणलाई निहाल्नको लागि गन्ने मान्ने वैज्ञानिकहरू पनि उपस्थित रहेका थिए, जसमध्ये यी हुन् इसिडोर आइज्याक रेबी, जो अमेरिकाका एक न्युक्लियर सम्बन्धी वैज्ञानिक रहेका थिए, जो नोबेल पुरस्कार विजेता पनि रहेका थिए। यिनलाई सुरुवातमा ओपेनहाइमरले म्यानहट्टन प्रोजेक्टमा काम गर्ने अफर दिएका थिए, तर यिनले उक्त प्रस्तावलाई अस्वीकार गरिदिएका थिए र उनै आइज्याक रेबीले जब उक्त परीक्षण देखे तब चिन्ता व्यक्त गर्दै भनेका थिए कि मानव समुदाय प्रकृतिको सन्तुलनलाई बिगार्नको निम्ति एकदमै ठुलो खतरा बनिसकेको छ। आइज्याक रेबीपछि लियो सिलार्ड पनि यस परीक्षणलाई अवलोकन गर्न आएका थिए। परीक्षणको अवलोकनपछि उनी पनि वैज्ञानिक आविष्कारबाट हैरान भएका थिए। भनिन्छ आपत्ति जनाउँदै अमेरिकी राष्ट्रपति ट्रुमनलाई एउटा पत्रचार गरेका थिए, जसमा लियो सिलार्डले जापानमा परमाणु बम खसाल्नु अघि जापानलाई चेतावनी दिनु आवश्यक रहेको छ भन्ने तर्क राखेका थिए। तर भनाइरहेको छ कि लियो सिलार्डको उक्त पत्र तत्कालीन अमेरिकी राष्ट्रपति ट्रुमन समक्ष कहिल्यै पनि पुग्न सकेन, जसको परिणामस्वरूप जापानले 2वटा परमाणु बमको सामना गर्नु परेको थियो। तर वास्तविक सत्यता के हो त्यो त इतिहासकै गर्भमा लुकिरहेको छ। यसरी अमेरिकाले पुरै दुनियाँको इतिहासमा पहिलोपल्ट परमाणु बम बनाउन सफल भएको थियो, जुन तत्कालीन समयको सबैभन्दा दोस्रो महँगो परियोजना रहेको थियो। खबरहरूको जानकारी अनुसार उक्त परियोजनामा अमेरिकाले $2.2 बिलियन खर्च गरेको थियो, जुन परियोजनामा 24 जना मानिसहरूको मृत्यु समेत हुन पुगेको थियो। मानिसहरूको मनमा एउटा उत्सुकता उब्जिरहने गर्दछ कि नाजी जर्मनी, जसले सन् 1942 सम्ममा सम्पूर्ण युरोपलाई आफ्नो नियन्त्रणमा लिन सफल भइसकेको थियो, तथापि यत्तिको अगाडि हुँदाहुँदै पनि नाजी जर्मनीले परमाणु बमको निर्माण कसरी गर्न सकेनन् त? जर्मनीको परमाणु बम परियोजनाको प्रमुख रहेका थिए वर्नर हाइजेनबर्ग, जसको बारेमा हामीले सुरुमै कुरा गरिसकेका छौँ।
यिनै वार्नर हाइजेनबर्गको विषयमा इतिहासकारहरूबीच नै विवादहरू रहेका छन्। कतिपय इतिहासकारहरूका अनुसार नाजी जर्मनीको परमाणु बम परियोजनालाई गन्तव्यमा पुग्न नदिनका लागि वार्नर हाइजेनबर्गले ठूलो षड्यन्त्र रचेका थिए, जसको कारण नाजी जर्मनी त्यति अगाडि रहे तापनि परमाणु बम बनाउन भने असमर्थ रहन पुग्यो। अर्थात् उनले जानाजान जर्मनीको परमाणु बम परियोजनालाई सुस्त बनाएका थिए भन्ने आरोप रहेको छ। कतिपय इतिहासकारहरूको आरोप रहेको छ कि वार्नर हाइजेनबर्गलाई नाजी पार्टी बिल्कुलै मन परेको थिएन। फलस्वरूप उनले नाजी जर्मनीको बम बनाउने परियोजनालाई षड्यन्त्रपूर्वक विफल तुल्याएका थिए भनेदेखि कतिपय इतिहासकारहरूले भने उनलाई देशभक्तको रूपमा समेत चित्रण गरेको पाउने गरिन्छ। जे होस्, वार्नर हाइजेनबर्गको विषयमा इतिहासमा प्रशस्त विवादहरू रहेका छन्। अब लागौँ परमाणु बमको आविष्कारपछि दुनियाँमा के कस्तो प्रभाव पर्न गयो भन्ने बारेमा। पहिलो कुरा त परमाणु बमको आविष्कारपछि दुनियाँमा परमाणु बमको आविष्कारमा होडबाजी चल्न सुरु भयो। अमेरिकाले परमाणु बमको आविष्कार गरेको केही वर्षमै USSR अर्थात् सोभियत रुसले पनि आफ्नो परमाणु बम बनाउन सफल भयो, जसले गर्दा अमेरिका र सोभियत रुसबीच शक्ति सन्तुलन कायम भयो। त्यसपछि क्रमशः ब्रिटेनले, फ्रान्सले, चाइनाले र उत्तर कोरियाले पनि परमाणु बम निर्माण गर्न सफल भयो। अब आएर त भारत र पाकिस्तानले समेत परमाणु बम बनाउन सफल भइसकेको छ। परमाणु बमको कारणले गर्दाखेरि नै दोस्रो विश्वयुद्धपछि सन् 1990 सम्म USA र USSR बीच 45 वर्षसम्म शीतयुद्ध चलेको थियो, जुन एक किसिमले भन्ने हो भने हतियारको प्रतिस्पर्धा नै रहेको थियो, जसलाई इतिहासमा न्युक्लियर आर्म रेस भन्ने गरिन्छ। जुन शीतयुद्धको चपेटामा परि भियतनाम, कोरिया र अफगानिस्तान लगायत थुप्रै देशहरू बर्बाद हुन पुगेका थिए। त्यसको अलावा वर्तमान परिप्रेक्ष्यमा पनि युक्रेन र रसिया बीचको युद्धमा पनि परमाणु बमको चर्चा परिचर्चा हुने गरेका छन्। नेपालको नेतृत्वहरू नसुध्रिएको खण्डमा नेपालले पनि युक्रेनको अवस्था भोग्न पर्दैन, अफगानिस्तानको अवस्था भोग्न पर्दैन भनेर भन्न सकिन्न। समग्रमा भन्ने हो भनेदेखि वर्तमान समयमा अर्थात् परमाणु बमको आविष्कारसँगै दुनियाँ पूर्ण रूपमा बदलिएको आभास गर्न सकिन्छ। अन्ततः दुनियाँकै पहिलो परमाणु बमको परीक्षणपछि महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए कि म आफूले आफूलाई कहिल्यै पनि परमाणु शक्तिको पिता मान्दिनँ, किनकि मेरो काम केवल अप्रत्यक्ष मात्रै रहेको थियो। मैले त केवल परमाणु शक्तिको सूत्र मात्रै सिद्ध गरेको थिएँ र मलाई लाग्दथ्यो कि म जीवित रहन्जेलसम्म परमाणु शक्ति प्रयोगमा आउनै सक्दैन। वास्तवमा भन्ने हो भनेदेखि परमाणु शक्तिको आविष्कार जर्मन वैज्ञानिक ओटो ह्यानले गरेका थिए, तर उनले आफ्नो खोज अनुसन्धानलाई वास्तविक रूपमा बुझ्न सकिनन् र उनको खोज अनुसन्धानलाई ओटो ह्यानको सहकर्मी लिज म्याटनरले ठिक ढङ्गले बुझिन् र उनैले जर्मनीबाट भागेर परमाणु शक्तिको सम्पूर्ण भेद निल बोहरलाई बताइदिए। यो अल्बर्ट आइन्स्टाइनको बयान हो, जसको बारेमा हामीले विस्तारमा कुरा गरिसकेका छौँ। त्यसको अलावा पनि अल्बर्ट आइन्स्टाइनले परमाणु बमको आविष्कारपछि भनेका थिए कि यदि आधुनिक विज्ञानको आवश्यकतालाई सामना गर्न सक्ने कुनै धर्म हुन्छ भने त्यो बुद्ध धर्म हुनेछ। परमाणु बम र युद्धको बारेमा अल्बर्ट आइन्स्टाइनको भनाइरहेको थियो कि परमाणु बमको आविष्कारले कुनै नयाँ समस्याको जन्म गराएको छैन। जबसम्म यस पृथ्वीमा अलग अलग देश र सीमारेखाहरू कायम रहिरहन्छन् तबसम्म युद्ध असम्भावी रहेको छ। हामी भन्न र भविष्यवाणी गर्न त सक्दैनौँ कि युद्ध कुन बेला हुन सक्छ, तर अवश्य पनि युद्ध चाहिँ हुन्छ नै हुन्छ। यसमा कुनै दुई मत नै छैन, किनकि युद्धको कारणहरू जो परमाणु बमको आविष्कारभन्दा अघि नै रहेका थिए ती कारणहरू आज पनि यथावत नै रहिरहेका छन्। परमाणु बमको आविष्कारपछि यति नै बदलाव आएको छ कि युद्धको समयमा विध्वंस गर्ने शक्तिमा भने व्यापक वृद्धि भएको छ। मलाई लाग्दैन कि परमाणु हतियारको विध्वंसले मानव सभ्यता नै नष्ट हुनेछ। हुनसक्छ कि परमाणु बमको विध्वंसबाट संसारकै 2/3 मानिसहरू नै मारिन पुगोस्, तथापि दुनियाँको कुनै न कुनै कुनामा केही विद्वान व्यक्तिहरू जीवित रहनेछन्, केही पुस्तकहरू पनि सुरक्षित रहनेछन्, जसको कारण पुनः मानव सभ्यताको निर्माण गर्न सकिनेछ, जुन बनाइरहेको थियो महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको। वर्तमान समयमा पनि युद्धको कारणहरू निर्मूल भएका छैनन्। भारत र पाकिस्तानको काश्मीर विवाद, अरबमा इजरायल र प्यालेस्टाइन बीचको विवाद, युरोपमा रुस र युक्रेनको विवाद, यतातिर चीन र ताइवानको विवाद यथावत रहेका छन्। यी विवादहरू ती विवादहरू हुन् जुन समयमा समाधान गर्न अत्यावश्यक रहेको छ, अन्यथा यहीँबाट नै अर्को भयानक युद्धको जन्म हुन बेर छैन। अन्त्यमा महान हास्य कलाकार चार्ली च्याप्लिनको भनाइलाई उद्धृत गर्न चाहन्छु। उनको भनाइरहेको छ, म आशा गर्दछु कि हामीले वार्ताको टेबल मार्फत समस्त मतभेदहरू र युद्धहरूलाई समाप्त पार्नेछौँ।
हाइड्रोजन बम र परमाणु बमले हामीलाई समाप्त गर्नुभन्दा अघि नै। हवस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।